नमस्कार, म बिना देवी राई, दिक्कल रूपाकोटमा छगडी नगरपालिकाको उपप्रमुख। नेपालीहरूको महान चाड विजय दशमी, दीपावली, छठ, उधौली, उभौली लगायतका सम्पूर्ण चाडहरूको देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। महामारीको रूपमा फैलिएको COVID-19 पूर्ण रूपमा नियन्त्रण भइ नसकेको कारणले यहाँहरू जहाँ जहाँ रहनुहुन्छ एकदमै सतर्कता रहेर स्वास्थ्य मापदण्डहरू अपनाएर चाडपर्वहरूमा रमाइलो गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। कन्स्ट्रक्सन प्रणाली गुणस्तरमा हाम्रो प्रतिबद्धता साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी हामीलाई सम्झनुहोस्। सबैलाई धेरै धेरै स्वागत छ। तपाईँ यति बेला केडिसी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। म सञ्जीव राई। खास गरी चाडबाडहरू, नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ, साकेला, उधौली, उभौली, नेपाल सम्बत, लोसार लगायतका चाडहरू आइरहँदा दिक्तेल रूपाकोटमा जगडी नगरपालिकाले आफ्नो नगरका लागि के कस्तो नीतिहरू तय गरेको छ? चाडबाडमा हुनसक्ने आपराधिक क्रियाकलापहरू होला, दुर्घटनाको कुराहरू होला, यो विषयमा रहेर आज दिक्तेल रूपाकोटमा जगडी नगरपालिकाका मेयर दीपनारायण रिजालज्यूसँग कुराकानी गर्दैछु। अहिले फ्रेममा हुनुहुन्छ दिक्तेल रूपाकोटमा जगडी नगरपालिकाको मेयर दीपनारायण रिजालज्यू। हार्दिक स्वागत छ मेयर साहब। यस, धेरै धेरै धन्यवाद। खास गरी चाडहरू नजिक आउँदैछ, यो चाडबाड लक्षित गरेर हुनसक्ने नगरभित्रका नकारात्मक क्रियाकलाप या घटनाहरूको निमित्त नगरले के कस्तो तय गरेको छ? नेपालीहरूको महत्त्वपूर्ण चाडबाडहरूको सिजन सुरुवात भएको छ। विशेष गरी अहिले हामी विजय दशमीको सङ्घारमा छौँ र त्यसपछि पनि नेपालीहरूको महत्त्वपूर्ण चाडबाडहरू क्रमशः आउने क्रममा छन्। यही कुरालाई मध्यनजर गरेर हामीले विशेष गरी दुई तिनवटा कुराहरूलाई हामीले अधिकतम ध्यान दिएका छौँ। एउटा कुरा चाहिँ हाम्रो वरिपरि रहेका बाटाघाटाहरूलाई व्यवस्थित गर्ने, मर्मत गर्ने क्रममा हामी निरन्तर लागिरहेका छौँ र बर्खाको कारणले गर्दाखेरि, पानीको कारणले गर्दाखेरि बिग्रिए भत्किएका बाटाहरूलाई सकेसम्म यो दसैँमा सञ्चालन ल्याउनको लागि हामीले म्याक्सिमम् कोसिस गरिरहेका छौँ। यद्यपि पछिल्लो समयसम्म बर्सात भइरहेको कारणले गर्दाखेरि अझै बाटाहरू केही ठाउँ हिलाम्मे नै भइरहेको अवस्था छ, यसलाई पनि व्यवस्थापन गर्ने काममा हामी निरन्तर लागेका छौँ। दोस्रो कुरा भनेको चाहिँ बजारमा उपभोग्य वस्तुको अभाव हुन नदिनको लागि हामीले निरन्तर व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ। कुनै पनि उपभोग्य वस्तुहरूको अभाव हुन नपाओस् र त्यही किसिमको व्यवस्थापन गर्नको लागि व्यवसायहरूलाई, हामीले उद्योगी व्यापारीहरूलाई पटक पटक परामर्श गरेका छौँ। भने अर्को कुरा चाहिँ हामीले यो व्यापार व्यवसायमा हुनसक्ने कालाबजारीलाई मुख्य ध्यान दिएर उपभोग्य वस्तुहरू नागरिकहरूले खोजेका बखत चाहेको जति उपलब्ध गराउने कुरा र निश्चित मूल्यमा, त्यसमा कुनै पनि चाहिँ मूल्य वृद्धि नभइकन एउटा चाहिँ निश्चित मूल्यमा चाहिँ उहाँहरूले प्राप्त गर्ने अवस्थाको सुनिश्चितता गर्ने, यो विषयमा नै हाम्रो महत्त्वपूर्ण पहल कदमी भइरहेको छ र यही विषयहरूमा बढीभन्दा बढी हामी केन्द्रित छौँ। भने अर्को अब शान्ति सुव्यवस्था र शान्ति सुरक्षाको कुरा, अलिकति चाडबाडहरूमा चाहिँ मान्छेहरू जमघट हुने, त्यस पछाडि चाहिँ मादक पदार्थ सेवन गर्ने अनि झै झगडा गर्ने, जनधनको क्षति हुने जुन विगतका अभ्यासहरूले हामीलाई सिकाएको छ त्यस्तो अवस्था हुनसक्छ। त्यो कुरा नहोस् भन्नका लागि पनि हामी चाहिँ सम्बन्धित सबै नगरवासीहरूलाई यी चाडबाडहरू हामी हर्षोल्लासका साथ मनाउँ तर संयमी बनेर मनाउँ। मादक पदार्थको चाहिँ सेवन अत्यन्तै न्यून होस् किनभने हाम्रो चाहिँ समुदायमा विशेष गरी केही जाँडक्सी खाने चलन छ तर त्यसलाई चाहिँ त्यसले कुनै पनि झै झगडा निम्तिने किसिमले त्यो किसिमको सेवन नगर्नका लागि म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु।
गर्न चाहन्छु र सँगै बीचमा सानातिना झगडाहरू हुने क्रम पनि रहन सक्छ म त्यो किसिमका कुनै पनि चाहिँ एक आपसमा चाहिँ रिसिभी साँध्ने एक आपसमा चाहिँ झै झगडा गर्ने समाजलाई अशान्ति हुने किसिमका कुनै पनि घटना कुनै पनि काम व्यवहारहरू नगर्नका लागि म समयमै सम्बन्धित सम्पूर्ण नगरवासीहरूलाई अनुरोध गर्छु र यो विषयमा चाहिँ उच्च सुरक्षा सावधानी अपनाउनको लागि सुरक्षालाई चाहिँ चुस्त दुरुस्त गर्नको लागि हामीले चाहिँ सम्बन्धित सुरक्षा निकायहरूसँग पनि छलफल गरिरहेका छौँ कुराकानी भइरहेकै छ र सुरक्षाको दृष्टिकोणले पनि कुनै पनि त्यस्ता चाहिँ असुरक्षाको अनुभूति गर्ने अवस्था सिर्जना नगराउने गरिकनकै हिसाबले हामी त्यो तयारीमा चाहिँ छौँ नगरले आफ्नो तर्फबाट विभिन्न पोलिसीहरू सारेर नीति सारेको छ यो विषयमा अवश्य पनि नगरका सम्पूर्ण नागरिकहरू अथवा टेलिभिजन हेराख्नुभएका आम नागरिकहरूलाई यो विषयले एउटा सन्देश दिनेछ भन्दै मिठो यो छोटो महत्त्वपूर्ण यहाँको समयको लागि धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्ण टेलिभिजन हेराख्नुभएका आम दर्शक श्रोतालाई केही भन्नु छ विशेष गरी हामी नेपालीहरूको महत्त्वपूर्ण चाडबाडको अवसरमा छौँ र विशेष अहिले हामी विजय दशमीको चाहिँ तयारीमा छौँ यसको सङ्घारमा छौँ त्यसकारण म देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अझै पनि हामीसँग कोभिड चाहिँ बाँकी नै छ यसका लागि चाहिँ सामाजिक सुरक्षा के अरे सामाजिक दूरी कायम गर्ने र स्वास्थ्य सुरक्षाका सावधानीहरू अपनाउने कुराहरूमा पनि हामीले जोड दिनुपर्छ र हामी आशीर्वाद लिने क्रममा आफन्त नातागोताकोमा धेरै हिन्डुल गर्ने कुरालाई पनि हामी सकेसम्म निरुत्साहित गर्दै आफन्त आफ्नै घर परिवारमै सकेसम्म चाडबाडहरू मनाउने किसिमको प्रयास गरौँ र यो चाडहरूलाई चाहिँ हामीले बढी भड्किलो खर्चिलो र एउटा प्रतिस्पर्धाको हिसाबले नहेरिकन आफ्नो क्षमता आफ्नो चाहिँ गच्छ जे छ त्यो अनुसारले चाहिँ आफ्ना यी चाडबाडहरू पनि मनाऊ र चाडबाड सकिन साथ भोलिदेखि फेरि हामीले चाहिँ चाडबाड मनाउँदाको ऋण तिर्नुपर्ने अवस्था नआओस् त्यसका लागि चाहिँ समयमै सावधानी अपनाउन म सबै नगरवासीलाई अनुरोध पनि गर्छु महत्त्वपूर्ण समय दिनुभयो कुरा हस् नमस्कार धेरै धेरै धन्यवाद नमस्ते म एकनाथ दाहाल प्रमुख प्रशासकीय अधिकारी निक्कल रुपाकोट मधुबरी नगरपालिका निक्कल खोटाङ नेपालीहरूको हरेक नेपालीहरूको घर दैलोमा भित्रै लागेको नेपालीहरूको महान चाड पर्वदशी शुभ दीपावली लगती आउने छठ साकेला लगायत नेपालीहरूले आफ्नो परम्पराअनुसार संस्कारअनुसार मान्ने विभिन्न चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु स्वदेशमा रहने विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा निकट भविष्यमै उनलाईको बडा दशमीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना